नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। सर्वदेशदशाकार श्रीशैलेशदयादिप्रणतोऽस्मृत्यमात्रेयवंशोरवादिपुरचन्द्रं श्रीमत्सुकार्यपदपङ्कजपिङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिप्राप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथ पदारविन्दमभयं मद्रक्षकं जे। न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं स्वयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त पूज्य आचार्य चरणहरू, श्रीमद् भागवतका रसिक विद्वज्जनहरू, समस्त सज्जन महानुभाव भक्तिमती आमाहरू, भगवान श्री हरिपति श्रीमन्नारायणले गर्भका सबै बालकलाई जसरी राजर्षि परीक्षितलाई रक्षा गरिबक्स्यो त्यसरी नै रक्षा गरिबक्सिन्छ। गर्भमा सबै बालक वैष्णव नै बनेका हुन्छन्, सबैको प्रतिज्ञा हुन्छ। जन्मेपछि हाम्रा पूर्वाग्रहले हामीलाई जता लैजान्छ त्यो हाम्रो कमी कमजोरी होला, तर वास्तवमा निरुपाधिक स्वभावमा कुनै आग्रह बिनाको चेतनको वास्तविक स्वरूप यो श्रीमन्नारायणको वस्तु हो। त्यस हुनाले नारायणलाई नै दर्शन पाउँदछ। गर्भमा भगवान नारायणले नै रक्षा गरिबक्सिन्छ। समस्त विद्वज्जनहरूले, पण्डितहरूले पुराण वाचन गर्दा गरुड पुराण आदि, श्रीमद् भागवत आदिमा यहाँ गर्भमा रहेको जो बालक हो, 6 महिना पुगेर 7 महिना लागेपछि आरभ्य सप्तमान मासान लब्ध बोधोपि वेपितः भनेअनुसार नाथमान ऋषिर्भीतः सप्तबद्री कृताञ्जलि। त्यसले नाथम इच्छति विनाथमान, भगवानलाई चाहन्छ, भगवानलाई देख्दछ, जान्दछ, ऋषि हुन्छ, त्यो क्रान्तदर्शी हुन्छ। 101 जन्मको उसलाई ज्ञान हुन्छ, यथार्थ ज्ञान हुन्छ उसलाई। त्यस हुनाले गर्भको बालक ब्रह्मज्ञानी भएको हुनाले भ्रूण हत्या गर्भपात जो हो ठुलो पाप हो। ब्रह्म हत्या
भन्दा पनि ठुलो पाप हो, त्यसको प्रायश्चित छैन। एकाग्र भएर त्यसलाई कहीँ जाने ठाउँ रहेको हुँदैन, कहीँ जान सक्दैन, त्यो कस्तो असहाय स्थिति, कसैसँग गुहार माग्न सक्दैन, अर्को द्वारबाट ऊ जान सक्दैन। त्यस्तो अवस्थामा त्यो जघन्य अपराध कतिपयले गर्दछन्। नितान्त निषिद्ध हो, अत्यन्त घोर अपराध। अब भनाइको अभिप्राय सज्जन महानुभावहरू, हामी सबै वैष्णव हो। बाहिर आएपछि हामीहरूलाई संसारको कुन रङले, कुन हावाले छोयो, त्यसपछि हामी त्यस्ता भयौँ। नभए वास्तवमा हामी नर हो। कुर्वन्नेवेह कर्माणि जिजीविषेत् शतगुं समाः एवं त्वयि नान्यथोस्ति न कर्म लिप्यते नरे। ये आत्मा को नाम नर हो। नर को जो आधार उपाय फल हो, आश्रय हो, त्यो नारायण हो। नारायण शब्द द्वारा यही सिद्ध हुन्छ कि समस्त नर भनेको नमर्ने जीव मात्रका नित्यबद्ध केवल मुमुक्षु सबैका परम आश्रय भगवान भई बक्सिन्छ। अस्तु गर्भको बालक, उत्तराका गर्भमा रहेका बालकले उहाँले देखि बक्स्यो, चिनी बक्स्यो। हामीले पनि चिन्यौँ होला, हामी पनि रोयौँ होला भगवानको सामने। श्रीपतिम जगदाधारम भनेर प्रार्थना गऱ्यौँ। मामे भविष्यदु प्रसादित विष्णुपाद। मलाई फेरि जन्म मरण परम्परामा जान नपरोस् प्रभु, म हजुरको विष्णुपाद उपसादित विष्णु भगवानका पाउमा समर्पित भएको छु। म संसारमा जन्मेपछि हजुरको शरणागति गर्नेछु, यो प्रतिज्ञा गरे। राजर्षि परीक्षितले देखि बक्स्यो भगवानलाई। अंगुष्ठमात्रम अमलम स्फुरत् पुरटमौलिनम अपिच्च दर्शनम श्यामम तडितवासचमच्युतम। मेघश्याम भगवानलाई, जो अच्युत भगवान भई बक्सिन्छ, सुन्दर जो सुवर्ण रत्न आदि जडित मुकुटलाई बक्सेका त्यस्ता भगवानलाई अच्युतम भई बक्सिन्छ। नच्यावेति यो भक्तान। आफ्नो शरणागत भक्तलाई कहिले पनि जसले पतित हुन, लोट्न, च्युत हुन दिइबक्सिन त्यस्ता भगवानलाई, अर्थात् अच्युतम भनेको बालक परीक्षितले गर्भमा भगवानलाई, अच्युत भनेको शस्त्र अस्त्रले युक्त भएका, शङ्ख चक्र आदिले युक्त भएर नै भगवान आइबक्स्यो। त्यस्ता भगवानलाई देखि बक्स्यो उहाँले। कस्ता भगवान? श्रीमद्दीर्घ चतुर्बाहुं तप्त काञ्चन कुण्डलं क्षतजाक्षं गदापाणिम् आत्मनः सर्वतो दिशं परिभ्रमन्तमुल्काभां भ्रामयन्तं गदां मुहुः। भगवानलाई श्रीमद्दीर्घ चतुर्बाहुं तप्त काञ्चन कुण्डलं क्षतजाक्षं गदापाणिम आत्मनः सर्वतो दिशं उल्काभां गदां मुहु भ्रामयन्तं भगवन्तं ददर्श, अच्युतं ददर्श। अर्थात जुन भगवान श्रीमद्दीर्घ चतुर्बाहुं, जो श्रीमान छन्, विशाल बाहु छन्, अर्थात प्रपन्न परित्राण दक्ष भगवान का श्री बाहु छन्। भगवान का भक्त को रक्षा गर्ने जो श्री हो, कैंकर्य हो, त्यस कैंकर्यमा सतत संलग्न छन्। भगवानको काम हो रक्षा गर्ने। अकारवाच्य अवरक्षणे धातुबाट अ बन्द छ, रक्षा गर्ने। निरुपाधिक रक्षक भगवानका बाहु विशाल छन्, आजान बाहु, सुन्दर बाहु। त्यस्ता श्रीमद् देखि बक्स्यो भगवानका बाहुलाई पनि। अति सुन्दर भगवानका चार बाहु, आजानु लम्बी, लम्बायमान, त्यस्ता सुन्दर बाहु, सुशोभित बाहुलाई, चार बाहुले युक्त भएका भगवानलाई, जसले तप्त काञ्चन कुण्डलम, भर्खरै आगबाट निकालेको निर्मल एक नम्बरी सुवर्णद्वारा निर्मित कुण्डल, जो कानमा कुण्डल लगाई बक्सेको, अर्थात् त्यति सुन्दर कुण्डल धारण गरी बक्सेका। क्षतजाक्षम, क्षतज भनेको चोट लागेर आएको भनेको रक्त। क्षतजाक्षम भनेको लाल लाल नेत्र भएका, रक्त कमल दल जस्तो सुन्दर नेत्र भएका। अर्थात् क्षतजाक्षम भनेको अश्वत्थामाले छोडेको ब्रह्मास्त्रद्वारा अत्यन्त कुपित भएर अलिकता अलिअलि लाल लाल नेत्र भएका,
ब्रह्मास्त्र को कोपले जसका आँखा राता भएका छन्। जो भगवान गदा पाणी हातमा गदा लिइबक्सेको छ, जो गदा लिएर उल्काभाम गदाम सर्वतो दिशम मुहु भ्रामयन्तम अच्युतम ददर्श। उल्काभाम भनेको अगुल्टो जस्तो, धप धप बलेको रातो अगुल्टो जस्तो, त्यस्तो गदाम गदालाई मुहु भ्रामयन्तम वरिपरि बार बार घुमाइराखी बक्सेको, अर्थात् भगवानका दिव्य आयुधको चक्रव्यूहमा सुरक्षा कवचमा सुरक्षा गरिबक्सेको, आफूलाई रक्षाको लागि सतत सन्नद्ध भइबक्सेका भगवान अच्युतलाई राजर्षि परीक्षितले देखिबक्स्यो गर्भमा। अस्त्र तेजः स्वगदया निहारमिव गोपतिः विधमन्तं सन्निकर्षे परेक्षत कैत्यसौ। गोपतिः निहारं विधमन्तम् इव स्वगदया अस्त्रतेजः विधमन्तं सन्निकर्षे ददर्श क इति असौ परेक्षत च। अर्थात् ब्रह्मास्त्रको तेजलाई स्वगदया विधमन्तम, गोपतिः निहारम इव स्वगदया स्वगदया अस्त्रतेजः विधमन्तं सन्निकर्षे असौ क इति परेक्षत। अर्थात् अस्त्रको तेजले के अरे स्वगदया आफ्नो गदाद्वारा अस्त्रतेजः ब्रह्मास्त्रको तेजलाई विधमन्तम दूर गरिबक्सिने भएका, निरस्त गरिबक्सिने भएका, कसरी गोपति निहारमिव सूर्यनारायण भगवानले जसरी हुस्सुलाई कुहिरोलाई दूर गरिबक्सिन्छ, बरु सूर्यनारायणले कुहिरोलाई दूर गर्न केही बेर लाग्दछ, रनक्क तात्न पर्छ, तर भगवानमा त्यस्तो होइन। बिल्कुल अस्त्रतेजलाई तत्काल नै निरस्त गरिबक्सिने भएका त्यस्ता ददर्श कञ्चित पुरुषम दह्यमानो अस्त्रतेजसा भने चाहिँ त्यो कञ्चित पुरुषम कुनै विलक्षण अद्वितीय पुरुष भगवान नारायणलाई सन्निकर्षे आफ्नो नजदिकमा देखेर असौक यो को हुनु होला भनेर परेक्षत विचार गरिबक्सियो, परीक्षा गरिबक्सियो। त्यस हुनाले यो को हुनु होला, विलक्षण स्वरूपले युक्त भइबक्सेका यहाँ को भइबक्सेला भनेर परीक्षा गरेको हुनाले नै उहाँलाई परीक्षित नाम राख्नुभयो। पछि ज्योतिषीहरूले त्यस्ता भगवानलाई देखिबक्स्यो। गर्भका बालकले विधूय तदमेयात्मा भगवान् धर्मगुप विभु मिशतो दशमास्यस्य तत्रैवान्तर्दधे हरिः। अमेयात्मा धर्मगुप विभु स भगवान् हरिः विधूय तत् विधूय दशमास्यस्य तत्रैव अंतर्दधे। भगवान हरि तत्रैव अंतर्दधे। अमेयात्मा भनेको अपरिच्छिन्न स्वरूप स्वभावले युक्त भइबक्सेका, अपरिच्छिन्न शक्ति सम्पन्न भइबक्सेका, भक्त रक्षणोपैक सकल गुणले सम्पन्न भइबक्सेका, अपरिमित पराक्रम जो भगवान धर्मको धर्मका रक्षक भइबक्सिन्छ, विभु सर्वसमर्थ भइबक्सिन्छ, भगवान षडैश्वर्य सम्पन्न भइबक्सिन्छ, हरि भनेको आश्रित धुरित निवर्तक भइबक्सिन्छ। यस्ता भगवानले तत् विधूय त्यो अस्त्र तेजलाई निरस्त गरिबक्स्यो र दशमास्यस्य पश्चातः 10 महिना भएको त्यस बालकले मिशतः
10 महिना भएको त्यो बालकले मिसत देख्दा देख्दै तत्रैव त्यही गर्भमा नै भगवान अन्तर्धते अन्तर्ध्यान भइबक्स्यो। त्यो बालकको रक्षा गरेर अब 10 महिना प्रसवको उन्मुख भएको त्यो बालकलाई, जन्मन तत्पर भएको बालकलाई रक्षा गरेर अब यसको सुरक्षा हुन्छ भनेर भगवान त्यही अन्तर्धते अन्तर्ध्यान भइबक्स्यो, अदृष्ट भइबक्स्यो। ततः सर्वगुणोदर्के सानुकूल ग्रहोदये यज्ञे वंशधरः पाण्डुर्भूयः पाण्डुरिवौजसा। ततः त्यसपछि ततः सर्वगुणोदर्के सानुकूल ग्रहोदये भूयः पाण्डुइव पाण्डो तेजसा पाण्डो ओजसा पाण्डो वंशधरः यज्ञे। ततः भगवान अंतर्ध्यान भइबक्सेपछि तत्काल नै सर्व गुणोदर के सबै उत्तम गुणले युक्त भएका सबै ग्रहहरू उच्च स्थानमा रहेका बेलामा सानुकूल ग्रहोदय उत्तम ग्रहहरू लग्नमा स्थित भएका अवस्थामा अनुकूल ग्रहयुक्त लग्नमा भूयः पाण्डुयो मानव फेरि पाण्डु नै परीक्षित रूपमा आउनुभयो कि भने जस्तो गरी ओजसा पाण्डुयो तेजले पाण्डु जस्तै त्यस्ता पाण्डु वंशधर यज्ञे पाण्डुको वंशलाई विस्तार गर्ने भएका पाण्डुको वंश परम्परा सन्तान परम्परालाई निरन्तरता दिने भएका बालक परीक्षित यज्ञे जन्मनुभयो। तस्य प्रीतमना राजा विप्रैर्धौम्य कृपादिभिः जातकं कारयामास वाचयित्वा च मंगलम्। प्रीतमना राजा धौम्य कृपादिभिः मंगलम वाचयित् धौम्य कृपादिभिः विप्रैः मंगलम वाचयित्वा तस्य जातकं कारयामास। प्रीतमनः सुंदर शिशु को जन्मले प्रसन्न चित्त भइबक्सेका राजा धर्मराज युधिष्ठिरले धौम्य कृपादिभिः विप्रैः धौम्य कृपाचार्य आदि गरेका आफ्ना कुलाचार्य आफ्ना पुरोहितहरूद्वारा मंगलम वाचयित्वा मंगल पुण्यवाचन गराएर तस्य जातकम कारयामास ती बालक को जातक संस्कार त्यो गराइबक्स्यो, जात कर्म गराइबक्स्यो। 16 संस्कार मध्ये जात कर्म संस्कार पनि संस्कार हो। धेरै संस्कार लुप्त भएका छन्, आदान संस्कार आदि पनि लुप्त भएछन्। जात कर्म संस्कार गराइबक्स्यो। के त्यति बेला आशोच लायो हुन्न र? यही आउँछ त्यति बेला नाल छेदन नहुँदासम्म आशोच लाग्दैन, सूतक लाग्दैन। हिरण्यम सूतक दुई प्रकारका हुन्छन्, एउटा जन्ना शौच एउटा मरणा शौच। त्यही हुनाले दान गरिबक्सिँदैछ। हिरण्यम गाम महिम ग्रामान हस्त्यश्वान नृपतिर्वरान प्रादात् स्वन्नम च विप्रेभ्य प्रजातीर्थे सतीर्थवित्। तीर्थवित् भनेको तीर्थमा दान गर्ने कुरा जानी बक्सेका। बालक जन्मेपछि पनि पुत्र पुत्रीहरू जन्मे पनि नालछेदन नगर्दासम्मको समय दान गर्नुलाई उत्तम समय हो भन्ने जानी बक्सेका त्यस्ता राजा युधिष्ठिरले प्रजातीर्थे पुत्र उत्पत्ति कालमा शास्त्रले बताएको हुन्छ पुत्रे जाते व्यतिपाते दत्तम भवति चाक्षेम। पुत्र जन्मेका बेलामा व्यतिपात आदि योगमा दान दिएको अक्षय हुन्छ, विनाशी हुन्छ भनेको हुनाले यावन्न छिद्यते नालम तावन् नाप्नोति सूतकम। छिन्ने नाले ततः पश्चात सूतकम तु विधीयते। जब तक नाल छेदन गरिएको हुँदैन तबसम्म सूतक लाग्दैन, नाल छेदन गरेपछि सूतक लाग्छ भनेको हुनाले
बालक जन्मेपछि तत्काल स्नान गरेर मान्ति श्राद्ध आदि गर्ने विधानहरू हुन्छन्। अनि ब्राह्मणहरूलाई आएका सबै जनहरूलाई कसैलाई दान दिइन्छ, कसैलाई दयापूर्वक पुरस्कृत गरिन्छ। त्यस्तै झैँ महाराज युधिष्ठिरले पनि मानव दुष्ट कौरवहरूद्वारा छिन्न मूल भइसकेको वंशमा भगवत अनुग्रहले यस्तो सुन्दर बालक जन्मेपछि अत्यन्त प्रसन्नताको साथमा स तीर्थवित प्रजातीर्थे स नृपति विप्रेभ्यः हिरण्यं गां महिं ग्रामान् हस्ति अश्वान् अनि अन्यान् वरान् प्रादात् स्वन्नं च विप्रेभ्य प्रादात्। तीर्थ जानी बक्सेका, तीर्थको महत्व जानी बक्सेका, प्रजा तीर्थमा के गर्ने हो त्यो महत्व जानी बक्सेका। प्रजा तीर्थे पुत्र पौत्र उत्पत्ति कालमा जो दान दिने हो त्यस महत्वलाई, त्यो तीर्थ, त्यो पुण्य तीर्थको महत्वलाई वित भनेको जानी बक्सिने भएका त्यस्ता विद्वान नृपति राजा युधिष्ठिर महाराजले विप्रेभ्य ब्राह्मणहरूलाई के दिइबक्स्यो त? विप्रेभ्य हिरण्यम प्रादात, ग्राम प्रादात, महिम प्रादात, गाम प्रादात, गाई दिइबक्स्यो, भूमिदान गरिबक्स्यो, महिम प्रादात, पृथ्वी दिइबक्स्यो, वरान अन्य उहाँहरूले चाहेको अभिष्ट पदार्थ दिइबक्स्यो, स्वन्नम पवित्र शुद्ध अन्न प्रदान गरिबक्स्यो। महाराज युधिष्ठिरले त्यति बेला ब्राह्मणहरूले पनि आशीर्वाद दिइबक्स्यो। तमुचोर ब्राह्मणा तुष्टा राजानं प्रश्रयान्वितं एष ह्यस्मिन् प्रजातन्तौ पुरूणां पौरवर्षभः। एष विष्णुरात रातो भो अनुग्रहार्थाय विष्णुना प्रभु विष्णुना भनिएको जो एष विष्णुना रातः प्रभु विष्णुना रातः एष अस्मिन् प्रजातन्तौ हे पौरवर्षभ एष हि अस्मिन् पुरूणां प्रजातन्तौ वंशवर्धन अगाडि कहीँ आउँछ। प्रजातन्तो एष विष्णुना रात तुष्टः ब्राह्मणः प्रश्रयान्वितं तं राजानम् एवं उचुः यत् हे पौरवर्षभ एष पुरूणां प्रजातन्तौ एष हि अस्मिन् पुरूणां प्रजातन्तौ तन्तुवर्धन अर्थात वंश प्रवृत्तिको लागि एष विष्णुना रात अगाडिबाट अन्वय हुन्छ। तम प्रश्रयान्वितं ती नम्र भइबक्सेका विनम्र महाराज युधिष्ठिरलाई तम प्रश्रयान्वितं राजानं विनम्र विनयले सम्पन्न भइबक्सेका राजा युधिष्ठिर महाराजलाई ती ब्राह्मणहरूले भनिबक्स्यो। ब्राह्मणः तुष्टः प्रसन्न भएका ब्राह्मणहरूले उचुः भनिबक्स्यो हे पौरवर्षभ हे पुरुष श्रेष्ठ एष यी बालक अस्मिन् प्रजातन्तु यो हजुरहरूको वंश परम्परामा हजुरहरूको कुलमा प्रजातन्तु वंश प्रवृत्तिको निमित्त भएका यी बालकलाई प्रजातन्तुको लागि
ऐसा विष्णु प्रभु विष्णु रात भगवान नारायणले यो हजुरलाई राधाने अर्थात भगवानले दिई बक्सिएको हो। गर्भमा क्षत विक्षत हुने बालकलाई भगवानले दिई बक्सिएको हो, त्यस हुनाले यिनको नाम विष्णुरात रहन्छ। यो अर्थ दैवेन प्रतिघातेन शुक्ले संस्थामुपेयुषी रातो वो अनुग्रहार्थाय विष्णुना प्रभु विष्णुना। यहाँ आएर बल्ल अर्थ हुन्छ। शुक्ले अप्रतिघातेन दैवेन संस्थाम उपेयुषी माथिको यसही वह अनुग्रहार्थाय विष्णुना प्रभु विष्णुना रातः। शुक्ले संस्थामुपेयुषी अनि शुक्ले भनेको निर्दोष यस बालकलाई गर्भमा नै अप्रतिघातेन जसको निवारण सकिन्न, अप्रतिक्रिया यस्तो दुर्जन अश्वत्थामाद्वारा वंशलाई नाश गर्नको लागि संस्थाम उपेयुषी यो वंशलाई नाश गर्नको लागि तत्पर भएका अवस्थामा वंशको नाश हुने अवस्था पुगेका बेलामा नै वह अनुग्रहार्थाय हजुरहरूलाई कृपा गर्नको लागि यो वंश परम्परा निरन्तर चलोस् भन्नको लागि प्रभु विष्णुना सर्वसमर्थ विवेक्षका भगवान विष्णुले अघटित घटना पटियान सामर्थ्य भगवान विष्णुले रातः एष यस्मिन् प्रजातन्तौ रात यो हजुरहरूको यो प्रजा परम्परामा सन्तान परम्परामा निरन्तर वंश परम्परा चलोस् भनेर विष्णुना प्रभु विष्णुना रात भगवानले रक्षा गरिबक्सेको अर्थात् भगवानले दिइबक्सेको। त्यसो हुनाले तस्मान् नाम्ना विष्णुरात इति लोके बृहत्स्रवा भविष्यति न सन्देहो महाभागवतो महान्। भगवानका भक्तहरूले आशीर्वाद पनि दिइबक्स्यो। तस्मात् त्यसो हुनाले नाम्ना विष्णुना रात इति नाम्ना त्यो यथार्थ अन्य माने यथा अनुगुण जो यो बालकको नाम हो, नामना नामद्वारा नै वाचक शब्दद्वारा नै विष्णुरात भनेर यस रूपले इति यस प्रकारले लोके संसारमा भविष्यति अर्थात् प्रख्यात हुनेछन्। कस्ता हुनेछन्? बृहत् श्रवा महान यश भएका पुण्यकृति भएका गुणद्वारा उत्तम हुने भएका त्यस्तै महाभागवतश्च भविष्यति परम वैष्णव पनि भइबक्सिन्छ। यसमा नसन्देह शङ्का गर्ने ठाउँ छैन। अवश्य महाभागवत उत्तम गुणले सम्पन्न भएका हजुरका यी पौत्र भइबक्सिन्छ भनेर आशीर्वाद दिइबक्स्यो। युधिष्ठिर उवाच युधिष्ठिर महाराजले सोधिबक्सिन्छ अप्येष वंश्यान् राजर्षिन् पुण्यश्लोकान् महात्मनः अनुवर्तिता श्रीयशसा साधुवादेन सत्तमः। हे उत्तम, हे श्रेष्ठ महानुभाव हो, हे महाभागवत हो, हे ब्राह्मण देवता हो, हे ज्योतिर्विद दैवज्ञ महानुभाव हो। ऐसा अपि अर्थात् के सुरुमा अपि भयो भने अपिको अर्थ प्रश्न हो, के यिनी यस्ता हुनेछन्। अपि ऐसा साधुवादेन यशसा महात्मनः पुण्यश्लोकान् वंश्यान् राजर्षिन् अनुवर्तिता। हे महापुरुष हो, हे महानुभाव, हे ब्राह्मण देवता हो, ऐसा यिनी बालकले अपि के साधुवादेन साधुहरूको जो वाद हो अर्थात् सबैको प्रशंसाद्वारा सबैको प्रशंसाले युक्त भएर प्रशंसनीय यशद्वारा
पुण्य श्लोक महात्मा जो सज्जनहरू हुन् पुण्य श्लोक हुन् त्यस्तो तिनीहरूको वंशमा रहने भएका राजर्षिहरूलाई अर्थात् पुण्य श्लोक महानुभाव राजर्षिहरूको अनुकरण गर्नेछन्। राजर्षिन् पुण्य श्लोक महाभागवतहरूको राजर्षि जो महाभागवतहरू भइबक्सिन्छ उहाँहरूले गरेको आचरण गर्नेछन्। राजर्षिन् अनुवर्तिता महाभागवतहरूलाई राजर्षिहरूलाई उहाँहरूले गरेका गुणहरूलाई हेरेर त्यसको अनुकरण यिनले गर्नेछन् के त्यस्ता हुनेछन् अर्थात् यिनी हाम्रा पौत्र धर्मको मर्यादामा हिँड्नेछन् यसको अर्थ अभिप्राय। अर्थात् जो राजर्षिहरूले जसरी गर्न पर्दछ उनीहरूको जो आदर्श हो भगवान रामलाई देखेर रामवत आचरितव्यम न तु रावणवत भने झैँ त्यस्तै रन्तिदेवहरू यातीहरू राजा शिवीहरू जस्ता यिनमा गुण हुनेछन्। यस प्रकारले मनमा राखेर सोधिबक्स्यो। ब्राह्मण उच्चु ब्राह्मणहरूले भनिबक्सिन्छ पार्थ प्रजापिता साक्षात् इक्ष्वाकुरिव मानवः ब्रह्मण्यः सत्यसन्धश्च रामो दाशरथिर्यदा। राजन हे पृथुनन्दन हे युधिष्ठिर महाराज 10 श्लोकले अब परीक्षितको गुण गाइबक्सिन्छ परीक्षितको भविष्य बताइबक्सिन्छ। हे पार्थ साक्षात् मानवः इक्ष्वाकु इव एष प्रजापिता ब्रह्मण्यः सत्यसन्धः ब्रह्मण्यः भविष्यति सत्यसन्धः यथा दाशरथी रामः तथा असौ भविष्यति। हे राजन हे पृथुनंदन हे कुंती नंदन हे पृथानंदन साक्षात मानवः इक्ष्वाकु इव साक्षात मनु का पुत्र इक्ष्वाकु जस्तै श्राद्धदेव मनु का पुत्र इक्ष्वाकु जस्तै नै यस प्रजापिता यी बालक प्रजापालक प्रजानाम अभिता प्रजापिता प्रजा रक्षक हुनेछन्। अनि ब्रह्मण्य ब्राह्मण का भक्त हुनेछन् साधु हुनेछन्। अर्थात् ब्रह्मण्य भनेको ब्रह्म शब्द वाच्य वेद ब्राह्मण आदिहरूको हितैषी हुनेछन्। ब्राह्मणहरूलाई सर्वस्व दिनेवाला बन्नेछन् परम उदार हुनेछन्। अनि सत्यसन्ध सत्य प्रतिज्ञाको लागि यथा दाशरथी राम जस्तै भगवान राम भइबक्सिन्छ। श्री राम जसरी सत्य प्रतिज्ञा रामो दुर्ना विभाषते भनेर रामायणमा बताए अनुसार जसरी भगवान राम सत्य प्रतिज्ञा भइबक्सिन्छ भगवान सत्य प्रतिज्ञा भइबक्सिन्छ भन्ने हो। भगवान लक्ष्मणलाई पनि विश्वास भएर रावणको पुत्र इन्द्रजितलाई कुनै प्रकारले नमरेपछि लक्ष्मणजीको ब्रह्मास्त्र के हो धर्मात्मा सत्यसन्धश्च रामो दाशरथि यदि पौरुषे च प्रतिद्वन्द्व शरैनम जहि रावणिम। हे सर हे बाण इनलाई शपथ छ यदि भगवान राम धर्मात्मा भइबक्सिन्छ सत्यसन्धश्च सत्य प्रतिज्ञा भइबक्सिन्छ। दशरथ नन्दन भगवान राम यदि सत्य प्रतिज्ञा भइबक्सिन्छ भने हे सर एनम रावणिम जही भनेर छोड्दा बित्तिकै इन्द्रजितले वीरगति प्राप्त गरे। त्यसनाले भगवान सत्यसन्ध सत्य प्रतिज्ञा राम भइबक्सिन्छ। जस्तै त्यस्तै नै यहाँ भइबक्सिन्छ। यस्ता भइबक्सिनेछ। त्यस्तै अरू पनि यहाँका गुण एष दाता शरण्यश्च यथा यौषी नरः शिवी यशो वितनिता स्वान्नाम दौष्यन्तिरिव यज्वनाम। एष दाता शरण्यः यी दानवीर हुनेछन्। शरण्यः यथा हि औषिनरः शिवी स्वानाम यज्वनाम च दौष्यन्ति व यशः वितरिता।
भविष्यति। अर्थात ऐसा यी हजुरका पौत्र जो छन् दाता उदार माग्नेलाई उसलाई चाहिएको चिज दिइबक्सिन्छ। दाता भनेको दाता भइबक्सिन्छ। शरणीय शरणागत वत्सल भइबक्सिन्छ, शरणागत रक्षक भइबक्सिन्छ। कस्ता यथा ही औसिनर शिवी, उसिनरका छोरा अर्थात उसिनर देशका राजा त्यो शिवी भइबक्सिन्थ्यो। उहाँले उहाँको सत्य प्रतिज्ञा, उहाँको दयालुता, उहाँको प्राणीको हित गर्ने स्वभावलाई परीक्षा गर्नको लागि देवताहरू नै एउटा बाज पक्षी भएर र एउटा परेवा भएर आउनुहुन्छ। त्यो बाज पक्षीले परेवालाई लखेटी राखेको हुन्छ। त्यो परेवा दौड्दै दौड्दै शिवीको काखमा आएर बस्दछ। महाराज मलाई अभय दिनुहोस्, मलाई यो बाजले आक्रमण गर्दैछ, यसदेखि मलाई बचाइबक्सियोस् भनेर धेरै प्रार्थना गरेपछि एउटा चिल विशेष हुन्छ, एउटा ठुलो अत्यन्त बलवान गिद्ध जाति हो। उसले पिछा गर्यो, भयभीत भएको अभिनय गर्दै ती परेवा आएर शिवीका काखमा बस्दछन्। अनि शिवीले भन्नुहुन्छ चिन्ता नगर, मैले तिमीलाई अभय दिएँ। अनि त्यो बाज पनि त्यो चिल पनि आएर महाराज यो मेरो आहार हो, त्यो मलाई दिइबक्सियोस्। हजुरले त्यसलाई रक्षा गर्दा मलाई मारिबक्सिन्छ, एउटालाई बचाएर अर्कालाई मार्ने चताडे त मर्ने नै त हजुरले त हजुरद्वारा मर्ने भएमा, त्यो मेरो आहार हो, मैले यहाँसम्म लखेड्दै लिएर आएको, मलाई दिनुहोस् भन्दा राजा शिवीले भन्छन् यो मेरो शरणमा आएकोलाई मैले दिन्छु, त्यसो भने मलाई हजुरले भोकै मार्नुहुन्छ त? त्यसो भने मैले तिमी मांसाहारी हौ, मैले यसको बराबरको मासु तिमीलाई दिन्छु भनेर आफ्नो जङ्गाबाट मासु काट्दै तराजु राखेर एकतिर परेवा एकतिर तराजु राखेर आफ्नो मासु राख्दै राख्दै जति राख्दा पनि त्यो त्यही नै परेवा गरुङ्गो हुन्छ। अन्ततगत आफू नै त्यो तराजुमा बस्नु भएर ल तिमीले मलाई खाऊ भनेपछि आखिरमा तिनीहरू देवताहरू थिए प्रसन्न भए। अनि जस्तै त्यस्ता महाराज शिवी जस्ता शरणागत रक्षक भइबक्सिन्छ, दानवीर भइबक्सिन्छ, यस्ता हुनुहुनेछ। यहाँ भविष्यमा हजुरका पौत्र यस्ता हुनुहुनेछ, यस्ता उदारता यहाँमा छन्। त्यस्तै यज्ञ गर्नेहरूमा महाराज दुष्यन्तका छोरा शकुन्तलाका पुत्र भरत जस्तै अत्यन्त पराक्रमी र यज्ञ गर्नेवालाहरूमा त्यस्ता अत्यन्त यज्ञको विस्तार गर्नेवाला, यज्ञद्वारा यसलाई विस्तार गर्नेवाला, यज्ञनाम भनेको यज्ञ गर्नेवालाहरूको यशो वितनिता, यसलाई विस्तार गर्नेवाला दुष्यन्तका पुत्र दौष्यन्ती भनेको भरत जस्तै यहाँ हजुरका पौत्र भइबक्सिनेछ। यसा यी हजुरका पौत्र दाता हुनुहुन्छ, दिनेवाला, शरणमा आएकालाई रक्षा गर्नेवाला हुनुहुनेछ। कस्ता जस्तै उसिनर नरेश शिवी जस्तै। त्यस्तै आफ्ना स्वानामहरूको आफन्तहरूलाई यस विस्तार गर्ने अनि यज्ञनाम यज्ञ गर्नेवाला व्यक्तिहरूलाई पनि यसलाई विस्तार गर्नेवाला दुष्यन्त जस्तै भइबक्सिनेछ। धनुर्धारीहरूमा धन्यनाम अग्रणी रहेछ, तुल्यश्चार जुनयोर्द्वयो हुताश इव दुर्धर्ष समुद्र इव दुस्तरः। एषा अर्जुनयोर्द्वयोः तुल्यः, एषा धन्यनाम अर्जुनयोर्द्वयोः तुल्यः। च हुताशः इव दुर्धर्षः समुद्र इव दुस्तरश्च भविष्यति। अर्थात ऐसा बनेगा ये हजुरका पौत्र अर्जुनयो द्वयो अर्जुनयो तुल्यः, दुईटा अर्जुन सहस्रार्जुन र आफ्नै पितामह कुन्तीनन्दन अर्जुन जस्तै धन्यनाम धनुर्धारीहरूमा द्वयो अर्जुनयो तुल्य, दुवै अर्जुन जस्तै तुल्य हुनुहुन्छ। अर्थात चकारात ततोपि अधिक, चकारले उहाँहरूभन्दा नि अधिक हुनुहुन्छ।
धनुर्धारीमा अप्रतिम हुनुहुन्छ उहाँहरू। सहस्त्र अर्जुन पनि त्यस्तै वीर, अर्जुन त्यस्तै वीर। तर केही अंशमा कली निग्रहका प्रसङ्गमा धर्मलाई र भूमिलाई रक्षा गरिबक्सेको हुनाले, कलीलाई निग्रह गरिबक्सेको हुनाले उहाँहरूभन्दा पनि यहाँ विशेष हुनुहुनेछ। त्यस्तै दुर्धर्ष कसैले पनि उहाँलाई पराजय गर्न कसरी सक्दैनन्। अग्निहुतास्तैव दुर्धर्ष, अग्नि जस्तै अत्यन्त दुर्धर्ष भइबक्सिन्छ। यस्ता हुनुहुनेछ हजुरका पौत्र। त्यस्तै समुद्रैव दुस्तरः, समुद्र जसरी कसैले पार गर्न सक्दैनन्, अर्थात् अत्यन्त गम्भीर अभिप्राय भएका यहाँ हजुरका पौत्र भइबक्सिनेछ। त्यस्तै पराक्रमीमा मृगेन्द्रैव विक्रान्तो निषेव्यो हिमवानिव तितिक्षुर्वसुदेवासौ सहिष्णु पितराविव। मृगेन्द्रैव विक्रान्तो, पराक्रममा झप्प अगाडि गएर पराक्रम गरिहाल्ने, निडर भएर पराक्रम गर्नमा यसा ये हजुरका जो बालक हुन्, पौत्र हुन्, असौ मृगेन्द्रैव, मृगराज जस्तै अत्यन्त विक्रान्त भनेको पराक्रमी, परान अरूलाई आक्रमण गर्ने, शत्रुमा जाई लाग्ने। शत्रु आउँछन् त्यसपछि लडौँला होइन, जहाँ छन् त्यहीँ गएर भगवान जहाँ छन् उहीँ गएर लड्ने। त्यस्ता विक्रान्त मृगेन्द्र जस्तै शत्रुहरूलाई पराक्रम गर्नेवाला भइबक्सिन्छ। त्यस्तै निषेव्यो हिमवानिव, हिमवानिव हिमालय जस्तै निषेव्य अर्थात् आजीविका, सबैलाई आजीविका दिनेवाला हुनुहुन्छ, सबैका उपजीव्य भइबक्सिनेछ। त्यस्तै तितिक्षु सहनशीलतामा वसुधा इव असौ, यस्ता सहिष्णु सहनशील भूदेवी जस्तै, धरती जस्तै, पृथ्वी जस्तै सहनशील हुनुहुनेछ हजुरका पौत्र। जस्तै पृथ्वीमा हामीहरूले खनजोत गर्दछौँ, त्यही फोहोर गर्दछौँ, त्यही शौचालय गर्दछौँ, के गर्दा पनि पृथ्वीले नाइ भनिबक्सिन्छ, सहन गरिबक्सिन्छ। जस्तै त्यस्तै नै यस्ता सहनशील, समर्थ भएर पनि सहन गर्ने त्यो सहनशील स्वभाव यहाँमा रहनेछ। सहिष्णु पितरौ इव यसा भविष्यति, जस्तै मातापिताहरू पुत्रका निमित्त अरूले केही भनेका खरी खोटी कुरा पनि केही बक्सिन्छ। जस्तै त्यस्तै अरू सुनाएका दुर्वचनलाई नै सहेर आफ्नो बालकलाई हुर्काउनुहुन्छ मातापिताले। जस्तै त्यस्तै पितरौ इव सहिष्णु, आफ्ना मातापिता जस्तै सहिष्णु हुनुहुनेछ। पितामह समः साम्ये प्रसादे गिरिशोपमः आश्रयः सर्वभूतानां यथा देवो रमाश्रयः। पितामह समः देवः सर्वभूतानां रमाश्रय देव यथा सर्वभूतानां आश्रय भविष्यति। सबैलाई समदर्शी, कसैमा शत्रुभाव नहेर्ने, सबैमा सुख दुःखका रूपले समदर्शी, समवर्ती होइन समदर्शित्वमा पितामह सम, पितामह अर्थात् हजुर जस्तै हुनेछन्। युधिष्ठिर जस्तै यिनी हजुरका पौत्र हुनेछन्। प्रसादे प्रसन्न हुनको लागि गिरिशोपमा भगवान शङ्कर जस्तै आशुतोष झट्टै प्रसन्न हुनको लागि भोले बाबा शङ्कर जस्तै। अनि रमाश्रयः देवः जस्तै श्रीनिवास, श्रीवत्स चिन्हयुक्त भइबक्सेका जो श्रीनिवास रमानिवास भगवान श्रीमन्नारायण जस्तै, भगवान नारायणले जसरी सबैको पालन गरिबक्सिन्छ, यथा जस्तै त्यस्तै सर्वभूतानां आश्रयः, भगवान श्रीमन्नारायण सबैको आश्रय भए जस्तै यहाँ पनि सबैका आश्रय भइबक्सिनेछ। सबै आएर यहाँका आश्रयमा, यहाँको छत्र छायामा सबै इत्यर्थ।
धेरै के व्रतः रन्ति देव इवोदारो ययातिरिव धार्मिकः एषः सर्वसद्गुण महात्म्ये कृष्णम् अनुव्रतः रन्ति देव इव उदारः ययाति इव धार्मिकश्च असौ भविष्यति। अर्थात हे महानुभाव, हे युधिष्ठिर महाराज, सर्वसद्गुण महात्म्य सबै जो सज्जनहरूमा रहने भएका उत्तम गुणहरू महात्म्य हुन् त्यस दिव्य गुणहरूद्वारा यस कृष्ण अनुव्रतः यहाँले भगवान कृष्णको अनुकरण गरिबक्सिनेछ। भगवानको सबै उत्तम सद्गुणले कृष्ण भगवानको अनुकरण अथवा कृष्ण भगवानका गुण जस्तै भगवान श्री कृष्ण रक्षा गरिबक्सिने त्यस्ता यहाँमा गुण हुने, अर्थात भगवानको यहाँमा गुण हुनेछन् कि यस कृष्णमा अनुव्रत, कृष्णका अनुकरण गर्ने, कृष्ण भगवानलाई नै सर्वस्व मान्ने, भगवान कृष्ण नै उहाँका जसका प्यारा व्रत भइबक्सिनेछ, भगवान कृष्णका अत्यन्त भक्त हुनुहुनेछ। भावार्थ सबै सद्गुणमा कृष्णको अनुकरण गरिबक्सिनेछ। त्यस्तै उदारतामा रन्तिदेव इव, रन्तिदेव जस्तै उदार भइबक्सिनेछ। 48 दिनसम्म सर्वस्व दान गरेर एकान्तमा भगवत चिन्तन गरेर बसेका सपरिवार महाराज रन्तिदेव, जसका राज्यमा रन्तिदेव प्रसङ्गेन नारायण परायण भनेको छ भागवतमा, यस 9औं स्कन्धमा। महाराज रन्तिदेव यस्ता भइबक्सिन्थ्यो कि परम भागवत परम वैष्णव भइबक्सिन्थ्यो। उहाँका राज्यमा सारा वशिष्ठदेखि चाण्डाल पर्यन्तका सबै प्रजाहरू, यथा राजा तथा प्रजा सबै वैष्णव भइबक्सेको थियो। त्यस्ता महाराजमा औदार्य गुण यस्ता थिए कि सबैलाई आफ्नो अधीनमा बनाइबक्स्यो। गुणले सबै रूप औदार्य गुणै पुंसाम दृष्टिचित्ता पहारिणाम भने चाहिँ रूपले होइन औदार्य गुणले सबैलाई आफ्ना वशमा गराएर सबै वैष्णव भएका थिए भने चाहिँ रन्तिदेव कस्ता भइबक्सिन्थ्यो? उदार। 48 दिनका दिनमा 48 दिनसम्म भयो अन्न जल परित्याग गरेको, केही पनि मिलेको थिएन। संयोगले बिहान त्यो दिन पायस, हलुवा, शरबत, जल, नाना प्रकारका परिकार लिएर कोही सज्जनले विशाल थालीमा लिएर आउनुभयो। सरकार सपरिवारहरूले जिउनिहार गर्न, अब जिउनिहार गर्न पर्यो भनेर जल परिशोधन गर्ने बेला त्यही बेला कोही दुध आउँछ, कति बेला कोही चाण्डाल आउँछ, कति बेला कोही शूद्र कुकुरलाई लिएर आउँछ। उनीहरूलाई बाँड्दै पानी मात्र रहेको पिउने बेला पनि एउटा त्यस्तै आउनुभयो र उनलाई सबैमा भगवान देखेर मैले कामये दुःख तप्तानाम प्राणिनाम आर्तिनाशन, मैले स्वर्गको सुख पनि चाहन्छु, भगवान दुखी प्राणीको दुःख निवृत्ति गर्न सकौँ भनिबक्स्यो। अर्थात् रन्तिदेव जस्तै अरूको दुःख दूर गर्नको लागि सबै आफ्नो औदार्य गुण प्रकट गर्नेवाला भइबक्सिने छ। रन्तिदेव युवदारो, त्यस्तै महाराज ययाति जस्तै यहाँ धार्मिक भइबक्सिने छ। ययातिरिव धार्मिक। धैर्य कस्तो हुनेछ? धृत्या प्रह्लाद एव सद्ग्रहाः आहारतैषोश्वमेधानां वृद्धानां पर्युपासकः। धृत्या बलिसम, धैर्यद्वारा बलि जस्ता सर्वस्व छलले, भगवान वामनले छलद्वारा मलाई 3 पाउ पृथ्वी देऊ भनेर भनिबक्स्यो। उनले देखिएका भगवानको पाउले भने सबै छलद्वारा सर्वस्व हरण गर्दा पनि यो अन्याय हो, मैले दिन्न भनिबक्सेन। त्यस्तो धैर्य, विपदि धैर्य मथा हृदय क्षमा, प्रकृति सिद्धमिदम हि महात्मना। महापुरुषहरूको प्रकृति सिद्ध स्वभाव हुन्छ कि विपत्तिमा पनि धैर्य धारण गर्ने। त्यस हुनाले द्वारा बलि जस्ता हुनुहुनेछ यहाँ।
आपत्तिमा पनि धर्मलाई त्याग्नुहुन्न, सत्य प्रतिज्ञालाई त्याग्नुहुन्न, त्यस्ता बलि जस्ता धैर्यवान बन्नुहुनेछ। अनि प्रहलाद कृष्णमा प्रहलाद जस्तै हुनुहुनेछ। कृष्णले भनेको भगवानको भक्तिमा, भगवान कृष्णको भक्तिका प्रति प्रहलाद जस्तै भक्तहरूको गणनामा पहिलो कान्छी मुलो भाँचिने त्यस्ता उत्तम महाभागवत हुनुहुन्छ। महिम महाभागवतः सशासत्। राजर्षि परीक्षित उत्तम महाभागवत का प्रसंगले श्रीमद् भागवत को अवतरण सुनाले महाराज परीक्षित प्रहलाद भन्दा न कम भक्तिभाव सम्पन्न भगवान कृष्णमा त्यही भक्त भइबक्सिन्छ। प्रहलाद नारद भनेर कान्छीमुलो भक्तको परिगणनामा कान्छीमुलो भाँचिने भइबक्सिनेछ। अनि सद्ग्रह उदाहरण दिने योग्य सज्जनहरूका यहाँ ग्राहक भइबक्सिनेछ। अनि ऐसा अश्वमेधानाम आहर्ता बड़ा बड़ा अश्वमेध को अनुष्ठान करने वाला अनि वृद्धजनहरूको ज्ञानद्वारा उपासना गर्ने वाला भइबक्सिनेछ। सबैलाई आफ्ना वशमा गरिबक्सिन्छ। जस्तै भगवान रामले सत्येन लोकान् जयति दीनान् दानेन राघवः गुरुन् शुश्रूषया चैव धनुषा युधि शास्त्रवान्। सबैलाई वशमा भगवान रामले राखे। यहाँले त्यो गुण यहाँ देखाइयो। सबै सत्येन लोकान् जयति, सत्यले सबै संसारलाई आफ्ना वशमा राखिबक्सिनेछ भगवान रामले। धनुषा युधि शास्त्रवान, धनुद्वारा शत्रुहरूलाई आफ्ना वशमा राखिबक्सिन्छ। गुरुन् शुश्रूषया चैव, गुरुहरूलाई सेवाले। दीनान् दानेन, दीन दुखी दरिद्रहरूलाई दान गरेर दया गरेर। दानका पात्र विप्र हुन्छन्, ब्राह्मण हुन्छन्। दयाका पात्र दुखी सबै हुन्छन्। त्यस हुनाले दान दिनेवाला केवल ब्राह्मण हुन्छ। संकल्पद्वारा दान लिने ब्राह्मण हुन्छ त्यसको अधिकारी। अहिले त सब चौपट षड्कर्म अधिकार ब्राह्मण हुन्छ। पढ्ने पढाउने, दान दिने, यज्ञ गर्ने यज्ञ गराउने। यस्ता अनि वृद्धानाम परिभाषक ज्ञानद्वारा वृद्धहरूको सेवा गर्नेवाला भइबक्सिनेछ हजुरका पौत्र। त्यति मात्र होइन, राजर्षिणाम जनयिता शास्ता चोत्पथगामिनाम निग्रहीता कलेरेश भुवो धर्मस्य कारणात्। राजर्षिणाम जनयिता भविष्यति उत्पथगामिनाम च शास्ता भविष्यति भुवः धर्मस्य च कारणात् एषः कले निग्रहिता भविष्यति। अर्थात राजर्षिहरूका पिता भइबक्सिनेछ। राजर्षि जन्मेजय आदिहरूका, राजर्षिनाम जन्मेजय आदि राजर्षिहरूका जनयिता भनेको पिता भइबक्सिनेछ। उत्पथगामिनाम कुमार्गमा हिँड्ने भएका, धर्म मार्गको उल्लङ्घन गर्ने भएका, धर्म मार्गको अतिक्रमण गर्ने भएका अधम जनहरूलाई शास्ता शासन गरिबक्सिनेछ। तिनीहरूलाई बस दण्ड दिएर भए पनि, भयद्वारा भए पनि धर्ममा प्रवृत्त गराइबक्सिनेछ। भयले पनि धर्म हुन्छ, ज्ञानले हुन्छ, भयले हुन्छ, लज्जाले हुन्छ। त्यसैले शासनद्वारा धर्ममा प्रवृत्त गराइबक्सिनेछ। त्यस्तै भुवः धर्मस्य च कारणात्, पृथ्वी र धर्मको संवादका प्रसङ्गमा आएर ती दुईटालाई परस्परमा दुःखमय गुनासो गरेको त्यो देखेर भुवः धर्मस्य च कारणात्, पृथ्वी र धर्मको कारणले निमित्तले एषः यी हजुरका पौत्र कलेः निग्रहिता, कलियुगको
निग्रह गर्ने, कलियुगलाई पनि शासन गर्ने, कलियुगलाई पनि मर्यादाले युक्त भएर रहने गराइबक्सिनेछ। कलियुगमा पनि सत्ययुगको प्रवृत्ति गराइबक्सिन्छ। सत्य के हो, कली के हो? कलिस्तस्य कृतयुगे कृतस्तस्य कलिर्भवेत्। यस्य चेतसि गोविन्दो हृदये नास्ति। अब त्यो उठेन अहिले, उठ्यो होला हजुरलाई भनौँ होला, यहाँ स्मरण आएन। हृदय नास्ति चाच्युत। यस्य चेतसि गोविन्दो हृदय नास्ति चाच्युत। कलिस्तस्य कृतयुग कृतस्तस्य कलिर्भवेत्। यस्य चेतसि गोविन्द, जसका हृदयमा गोविन्द रहिबक्सिन्छ त्यो कलि पनि त्यसको लागि। हृदय नास्ति चाच्युत, जसका हृदयमा अच्युत भइबक्सिन्न भने त्यो कृतयुगमा सत्ययुगमा भए पनि त्यसलाई कलि हुन्छ। त्यसो हुनाले जसका हृदयमा भगवान गोविन्दको पवित्र नाम आचार्यका अनुग्रहद्वारा आउँदछ, मन्त्र जसका कानबाट यो हृदयरूपी खेतमा आउँछ भने अनि ध्याएको बेलामा ती मन्त्रलाई सप्रेम यथाधिकार उच्चारण गर्नेवालालाई कलिले छुँदैन, त्यही सत्ययुग हुन्छ। त्यसो हुनाले निग्रहित कले रहेछ। त्यो कलियुगमा पनि सबैलाई भगवान नाम कीर्तन परायण गराइबक्सिनेछ। सुमेधसः, त्यस्ता सुष्ठु मेधा सुमेधस अर्थात् सुष्ठौ मेधा, अति सुन्दर श्रीमन्त्रमा द्वयमन्त्रमा जसको बुद्धि हुन्छ ती सुमेधा हुन्, ती शुद्धि हुन्। त्यस हुनाले शुद्ध्युपास्य त्यसै भनेको त यस्ता भइबक्सिनेछ। हे महाराज, संसारमा जन्मेकालाई एक दिन जान पर्दछ। यहाँले पनि यो संसार छोड्नको लागि एउटा निमित्त हुनेछ। तक्षकादात्मनो मृत्युम द्विजपुत्रोपसर्जितात् प्रपत्स्यत उपश्रुत्य मुक्तसङ्गः पदम हरेः। त्यो मृत्यु पनि त अत्यन्त स्वागत योग्य हो, जुन मृत्युमा वैकुण्ठ मिल्दछ। द्विजपुत्रोपसर्जितात् तक्षकात् आत्मनः मृत्युम उपश्रुत्य मुक्तसङ्गः हरे पदम प्रपत्स्यते। द्विजपुत्र समीक का छोरा, समीक पुत्र द्वारा उपसर्जितात् साप द्वारा प्रेरित भएर, उन द्वारा अभिशप्त भएर, द्विजपुत्र द्वारा उपसर्जितात् अभिशप्त भएर, त्यसैले प्रेरित भएर, त्यसैद्वारा तक्षकात् आत्मनः मृत्युम उपश्रुत्य तक्षक नागद्वारा, द्विजपुत्रले दिएको श्रापले तक्षक नागद्वारा आत्मनः आफ्नो मृत्युम उपश्रुत्य मेरो मृत्यु हुनेछ भन्ने जानेर ससाधु मेने नचिरेण तक्षका नलम प्रसक्तस्य विरक्ति कारणम, त्यसलाई राम्रो मानि बक्स्यो, त्यसलाई नराम्रो मानि बक्सेन। यो विशेषता, मलाई यस्तो श्राप दिने, त्यसलाई दण्ड दिने भएर आफ्ना राजपुरुषहरूलाई पठाइ बक्सेन। ओहो, राम्रो हो। यो विषयमा लम्पट भएको, महमा झिगो झैँ टाँसिएको यो अधमलाई मोक्षको मार्गतिर प्रेरणा गर्नको लागि मलाई वैराग्यको बीजारोपण गर्नुभयो, राम्रो भयो भनेर तक्षकात् आत्मनः तक्षक नागले ढसेर मेरो मृत्यु हुन्छ भन्ने कुरा उपश्रुत्य सुनेर मुक्तसङ्गः लोकैषण वित्तैषण दारैषण सारा ऐषणले मुक्त भएर यो संसार छोडेर जाने हो। भगवान नै मेरा सर्वस्व भइबक्सिन्छ। त्यस हुनाले यो किन संसारमा रहने, आएका सबै जान्छ। जीत किसके लिए, हार किसके लिए, जिंदगी भर ये तकरार किसके लिए, जो भी आया है वो जाएगा एक दिन, फिर ये इतना अहंकार किसके लिए। यो भगवानको ठुलो अनुग्रह हो भनेर राम्रो मानि बक्सियो र यो जानेर हरे पदम प्रपत्स्यते, भगवानको लोकमा पुगिबक्सिन्छ। अर्थात् साधुहरूको सङ्गत गर्न गइबक्सिन्छ। गङ्गाका तीरमा गएर सुखदेव स्वामीजीको अनुग्रहले श्रीमद् भागवत
ज्ञानामृत पान गरेर वैकुण्ठ पुगी बक्सिन्छ। जिज्ञासित अगाडि त यस्तै स्पष्ट गरिदिनु। जिज्ञासितात्मयाथात्म्यो मुनेर्व्यास सुता दशौ हित्वेदं नृपगंगायां यास्यत्यद्धा कुतो भयम्। हे नृप, हे महाराज युधिष्ठिर, व्याससुतात् मुनेः जिज्ञासितात्मयाथात्म्य। हे नृप, व्याससुतात् मुने जिज्ञासितात्मयाथात्म्य असौ इदं गंगायां हित्वा अद्धा अकुतो भयम हरे पदम यास्यति। हे नृप, हे राजन, हे महाराज युधिष्ठिर, व्याससुतात, व्यासनंदन, व्यास का पुत्र, मुने, भगवत स्वरूप मननशील वैवक्ष्य का मुनि सुखदेव मुनि द्वारा, मुनिबाट जिज्ञासित आत्म याथात्म्य जानी बक्सिएको छ आत्मको यथार्थ स्वरूपलाई जसले जिज्ञासितम जान्न चाहनु भएको छ आत्म याथात्म्य आत्म परमात्माको यथार्थ स्वरूप रूप आदिलाई जसले, अर्थात जिज्ञासितम भनेको जिज्ञासाद्वारा निर्णय गरिबक्सेको छ आत्म स्वरूपको यथार्थलाई जसले, आत्माको र परमात्माको स्वरूपलाई जसले, आत्मा र परमात्माको यथार्थ स्वरूप स्वभावलाई जसले आत्मा प्राप्त हो, भगवान प्राप्य भइबक्सिन्छ भन्ने जानेर अर्थपञ्च ज्ञानले युक्त भएर प्राप्यस्य ब्रह्मणो रूपम, प्राप्य भगवानको स्वरूपलाई जानेका, प्राप्य आत्मस्वरूपलाई जानेका, प्राप्तिको उपाय भगवानको श्री चरण कमल नै मुख्य उपाय हुन्। भगवत माने आचार्य अनुग्रह द्वारा भगवत श्री चरण कमल नै उपाय हुन्। त्यहाँ पञ्चमोपाय नै त्यहाँ घोलियो। भगवान नारायण उपाय भन्ने त्यो दुधमा आचार्य उपाय रूपी शरबत घोलियो। यस्तो ज्ञानले जिज्ञासितात्म याथात्म्य जानी बक्सेको यथार्थ आत्मा परमात्माको स्वरूप अर्थपञ्च ज्ञानले सम्पन्न भइबक्सेका, आकारतले सम्पन्न भइबक्सेका, पञ्च संस्कारले सम्पन्न भइबक्सेका त्यस्ता असौ यी महाराज परीक्षितले इदम यो शरीरलाई गंगायाम भित्वा गंगाका तीरमा त्यागेर अद्धा साक्षात अकुतो भयम हरे पदम यास्यति, जहाँ कतै कुनै प्रकारले भय हुँदैन। मन्ये कुतश्चित् भयमच्युतस्य पादाम्बुजो पासनमात्र नित्यम न यत्र कालः प्रभवेत् पर प्रभु सबै सम्झनु पर्यो। हिजो अस्तिका कुराहरूलाई जुन भगवानका चरण कमलमा, अर्थात जुन भगवानका पदको अर्थ भगवानको दिव्य चरण कमल पनि हो, पदको अर्थ त्रिपाद विभूति वैकुण्ठ पनि हो। त्यस्तो भगवानको चरण कमलमा जहाँ अकुतो भयम कतैबाट पनि भय छैन, त्यस्तो भगवानको दिव्य लोकमा प्रपश्यते पुगिबक्सिन्छ। यास्यति यास्यत्यद्धा कुतो भयम, अकुतो भयम सन यास्यति, भगवानको लोकमा पुगिबक्सिनेछ। इति राज्ञ उपादेश्य विप्राह जातको विदा लब्धा पचितः सर्वे प्रतिजग्मुः स्वकान् गृहान् इति इत्थं लब्धा पचितयः जातको विदाः विप्राह इति राज्ञे उपादेश्य लब्धा पचितयः स्वकान् गृहान् प्रतिजग्मुः। लब्धा पचितयः सम्मान पूजा आदि प्राप्त गरेर महाराज युधिष्ठिर द्वारा योग्य सम्मान प्राप्त गरेका जातकको विदाह दैवज्ञहरू, ज्योतिषलाई जान्ने भएका, ज्योतिषशास्त्रमा पारङ्गत भएका तिनी विप्रा ब्राह्मणहरू राज्ञ इत्थम उपादेश्य राजालाई यो कुरा सबै सुनाएर शोकान गृहान प्रतिजग्मु आफ्ना आफ्ना घरमा प्रस्थान गरिबक्सियो। हे सौनकादि महर्षियो, सएष लोक विख्यात परीक्षित प्रभु गर्भदृष्टमनुध्यायन परीक्षेत नरेश्व
परीक्षित नाम किन भयो भन्ने कुरा फेरि सौनकादिलाई शुद्धजीले सुनाइबक्सिन्छ। स एषा प्रभु यत् यस्मात् गर्भे दृष्टम् अनुध्यायन् इह नरेषु परीक्षेता अतः ऐसा लोके विख्यातः। परीक्षित इति ऐसा लोके विख्यातः। ऐसा स ऐसा इन्हीं जो विष्णुदास नामले जो प्रसिद्ध प्रभु भनेको समर्थ राजा हुन्। यिनी ती राजा जो जसलाई सुखदेव स्वामीले कथा सुनाइबक्स्यो। यत उहाँलाई उहाँको परिचित किन भयो? यत यस्मात् कारणात् जे कारणले गर्भे दृष्टम गर्भदृष्टम आमाको गर्भमा देखिएको भगवानलाई अनुध्यायन विचार गर्दै गर्दै यह यो संसारमा नरेषु मनुष्यहरूमा अयम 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 भगवान यो मैले गर्भमा देखेको यही हो कि हैन, यो हो कि हैन, यो त हैन, न न न न यो हैन भनेर परीक्षा गरेको हुनाले परीक्षेता विचार गर्नुभयो, परीक्षा गर्नुभयो। त्यसो हुनाले त्यो परीक्षा गरेको हुनाले परीक्षित इति नामान्तरणद्वारा त्यही नै परीक्षित भन्ने यस्तो नाम परीक्षित इति ऐसा लोकविख्यात भविष्यति। ऐसा लोकविख्यात जाता त भइसकेको कुरा भयो। त्यस हुनाले उनी राजा परीक्षित गर्भमा देखेको बालकलाई प्रत्येक मनुष्यहरूमा यो संसारमा जन्मेपछि पनि प्रत्येक मनुष्यमा उही नारायणलाई खोज्ने हुनाले प्रत्येकका भित्र नारायणलाई खोजेको हुनाले नारायणलाई हेरेको हुनाले यिनको नाम परीक्षित यो प्रसिद्ध भयो। सराजपुत्रो बबिर्धे आशु शुक्लयोरुपः आपूर्यमाणः पितृभिः काष्ठाभिर्विव सोन्नहम्। सराजपुत्रः ती राजपुत्र परीक्षित जो वैवक्षिन्छ पितृभिः सराजपुत्रः पितृभिः भोगैः आपूर्यमाणः अन्वहम् उडुपैव शुक्ले काष्ठाभिः आशु बबृधे। स राजपुत्र उनै राजपुत्र जो परीक्षित भइबक्सिन्छ पितृभिः आपूर्यमाणः पितृहरूद्वारा पञ्चपाण्डवहरूद्वारा युधिष्ठिरादिद्वारा आपूर्यमाणः पौष्टिक पदार्थ भोजन गराउँदै छँदा उनीहरूद्वारा पोषित हुँदा छँदा आपूर्यमाण पोषित हुँदा छँदा अन्वहम उडुपैव प्रतिदिन माने शुक्ले उडुपैव शुक्ल पक्षमा चन्द्रमा बढे झैं काष्ठाभि उडुपैव आफ्ना कलाहरूद्वारा 15 दिनका कलाहरूद्वारा प्रतिपदादेखि बढ्दै बढ्दै चन्द्रमा गए झैं त्यस्तै प्रकारले स बालकः अन्वहम ती बालक प्रतिदिन स राजपुत्रः ती राजपुत्र बालक परीक्षित अन्वहम बवृधे प्रतिदिन आशु बवृधे अत्यन्त चाँडै चाँडै बढ्न थाल्नुभयो। शुक्ल पक्षको चन्द्रमा चाहिँ बढी बक्सियो। यक्षमाणो स्वमेधेन ज्ञातिद्रोह जिहासया राजा लब्धधनो दद्यौ अन्यत्र करदण्डयोः। महाराज युधिष्ठिरले दण्ड र कर बिनाको पवित्र सम्पत्तिद्वारा यज्ञ गर्न इच्छा गरिबक्सिन्छ।
उहाँको इच्छालाई पूर्ण गर्नको लागि उत्तरतिर उहाँका भाइहरू गएर राजा मरुतका यज्ञमा जो सबै परिधि पनि सबै यज्ञकुण्डका पात्रहरू पनि सुवर्णमय थिए, जसलाई महाराज ब्राह्मणहरूले निष्प्रिय ब्राह्मणहरूले यावदर्थ परिग्रह गर्नुभएका ब्राह्मणहरूले सबै छोडेर गइबक्सेको थियो। त्यो रहेको चिज राजाको हुन्छ, त्यही ल्याएर यज्ञ गरिबक्सिन्छ भन्ने कथा अगाडि आउँछ। त्यो हामीले भोलि निवेदन गरौँला। यक्षमाणो अश्वमेधेन ज्ञातिद्रोह जिहासया अश्वमेधेन यक्षमाणः राजा करदण्डयोः अलब्धधनो अन्यत्र दध्यौ। कर र दण्ड द्वारा देखि भिन्न कर लिएको र दण्ड यति रुपियाँ यसलाई दण्ड दिउँ भनेर इत्यादिद्वारा जो राजकोषमा जम्मा भएको करको सम्पत्ति र दण्डबाट आएको जो धन हुन्छ त्यसदेखि अतिरिक्त पवित्र धनले यज्ञ गर्न विचार गरिबक्स्यो। त्यो कसरी गरिबक्स्यो त्यो भोलि हामीले सुन्छौँ। आज यहीँ नै विश्राम गरौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः।